आदरणीय मित्रहरू, फेरि पनि तपाईँलाई एनआरआर डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोता, अहिले तपाईँ सुन्नुहुन्छ यस भिडियो मार्फत शिक्षक सेवा आयोग सम्बन्धी बारम्बार सोधिने शिक्षक सेवा आयोग मात्र होइन, विनी प्रासा प्रासा लगायतका सम्पूर्ण क्षेत्रमा सोधिने गर्छन्। यी शिक्षाको इतिहास सम्बन्धी 2007 सालभन्दा पछाडिको इतिहासका भाग 3 ल्याएर आएको छु, जुन भाग 3 मा प्रश्न राखिएको छ। यसमा तपाईँले विक्रमसम्म 2058 वैशाख 29 डाक्टर निर्मल पाण्डेको अध्यक्षतामा 5 सदस्यीय शिक्षा सम्बन्धी उच्च स्तरीय कार्यसमिति गठन भई असार पन्ध्रमा प्रतिवेदन पेस गरेको थियो। त्यस्तै 2059 साल मङ्सिर 20 गते शैक्षिक क्षेत्रको सुधारको लागि मन्त्रालयबाट 29 बुधे कार्यक्रम जारी, जसमा 2060 कक्षा 1 र 10 पूर्वको अङ्ग्रेजी लागू गर्न पूर्वको अङ्ग्रेजी लागू गर्न र निमाविमा सांस्कृत शिक्षाको सट्टा नागरिक शिक्षा वा नैतिक शिक्षा वैकल्पिक विषय हुने प्रावधान भएको। त्यस्तै 2061 विद्यालय भर्ना अभियान सुरु गरेको छ। सन् 2005 प्रतिष्ठा अमातले 75 शब्द स्मरण गरे, 5 सेकेन्डमै दोहोऱ्याए ग्रिन बुक अफ द ओल्डमा नाम लेखेकी छन् भनेको छ उनलाई। प्रतिष्ठा अमात्य भन्नेले 75 शब्द चाहिँ 5 मिनट रेकर्ड गरेर सन् 2005। त्यस्तै विक्रम सम्बत 2056 शैक्षिक सत्र श्रवणमा सुरु, 56 शैक्षिक सत्र श्रवणमा सुरु हुने गरेको छ भने 2055 सालसम्म चाहिँ तराईमा पौष र पहाडमा फाल्गुनबाट शैक्षिक सत्र सञ्चालन हुने गरेको विक्रम हुने गरेको थियो भन्छ। त्यसलाई 55 सालसम्म तराईमा पौष र पहाडमा चाहिँ फाल्गुनदेखि हुने गरेको छ, तर 56 सालदेखि श्रवणदेखि हुने गरेको छ। विक्रमसम्म 1959 शैक्षिक सत्र वैशाखमा सुरु हुने गरेको छ। 59 आएर फेरि शैक्षिक सत्र वैशाखदेखि सुरु हुने गर्यो। त्यस्तै 2054 पूरक चाहिँ एसएलसीमा पूर्ण व्यवस्था गर्यो, पूरक एसएलसीको पूर्ण व्यवस्था गर्यो। त्यस्तै परीक्षा सञ्चालन भने 2055 साल भाद्रमा भएको थियो भनेको छ। व्यवस्था चाहिँ 54 सालमा गर्यो। सन् 1990 अन्तर्राष्ट्रिय साक्षरता वर्ष मनायो भने सन् 1996 सार्क साक्षरता वर्ष मनाइन्छ भनिन्छ। विक्रम सम्बत 2063 कक्षा 10 पाठ्यक्रमबाट मात्र एसएलसी परीक्षामा प्रश्न सोध्ने निर्णय गरेको थियो। त्यस्तै 2064 सेप्टेम्बर 8 शिक्षा दिवस मनाउन थालिएको छ भनेको छ। त्यस्तै 2062 साल 2/24 शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम चाहिँ नीति जारी गरेको छ। 2062-2024 शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2020-21 विक्रमसम्म 2020-21 नेपालमा तथ्याङ्क सङ्कलन गर्न सुरु गरेको छ। 2028 सालमा नेपालमा कम्प्युटर प्रवेश भए पनि शिक्षा मन्त्रालयले 41-42 तथ्याङ्क प्रशोधन कम्प्युटरको प्रयोग गरेको थियो। त्यस्तै विक्रम सम्बत 2061 जेठ 7 यस दिनलाई तथ्याङ्क सङ्कलन दिनको रूपमा लिने गरेको छ। त्यस्तै विक्रम सम्बत 2038-2047 माध्यमिक तहमा विज्ञान विषयलाई ऐच्छिक विषयको रूपमा लिएकोमा 2048-2048 अनिवार्य विषयका रूपमा बनाएको छ। 48 अनिवार्य विषयको रूपमा बनायो, 38-47 चाहिँ माध्यमिक तहमा विज्ञानलाई ऐच्छिक बनाएको थियो। त्यस्तै स्वास्थ्य जनसङ्ख्या र वातावरण विषयलाई 2052 निमाविमा 2056 कक्षा 9 र 2057 कक्षा 10 अनिवार्य बनाएको छ। त्यही स्वास्थ्य जनसङ्ख्या र वातावरण विषयलाई विक्रम सम्बत 1949 व्यावसायिक विषयलाई ऐच्छिक विषय बनाएको थियो। विक्रम सम्बत 2054 10/2 शिक्षा मन्त्रालयको निर्णयअनुसार
विद्यालय शिक्षक किताबखानाको स्थापना गर्ने निर्णय भई 54 साल 11 महिना 19 मा चाहिँ शिक्षा नियमावलीमा व्यवस्था गरिएको थियो र 2054 12 महिना 26 मा वित्तीय स्थापना भएको सुरुवात केशर महलमा चाहिँ सुरुवात चाहिँ कहाँ गर्यो केशर महलमा भएको थियो भने 2055 देखि ताचल हुँदै 55 देखि ताचल हुँदै 2066 जेठदेखि छाउनीको आफ्नै भवनमा सञ्चालन हुने गरेको छ। त्यस्तै 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना हुने गरेको छ। त्यस्तै रहेको छ अर्को रेडियो नेपालले 2064 साल वैशाख 1 देखि बाल समाचार प्रसारण सुरु गरेको छ। त्यस्तै विक्रम सम्बत 2064 साल 6 महिना 1 मा गोर्खा पत्रले बहुभाषामा प्रकाशन गरेको छ। विक्रम सम्बत 2067 भाद्र मसान्तसम्म 11,151 तह विद्यालय समुदायमा हस्तान्तरण गरेको छ भने भएकोमा 2071 मा आइपुग्दा 13,644 विद्यालय युनिट समुदायमा हस्तान्तरण गरेका छन्। 67 मा 11,151 थियो भने 71 मा आएर 13,644 गरिएको छ। विक्रम सम्बत 2067 साल 11 महिना 27 गतेदेखि महिला हिंसा सम्बन्धी हटलाइन सेवा सुरु गरिएको छ। 67 साल 11 महिना 27 गतेदेखि सन् 1974 देखि नेपालको अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थालेको छ। नेपाल चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस सन् 1974 भनेको छ। यसलाई चाहिँ तपाईँले विक्रम सम्बतमा कन्डर गर्नुहोला किनभने यसमा कति 57 जोड्दाखेरि चाहिँ पुग्छ भन्ने अनुमान हो। सन् 1946 डिसेम्बर 11 मा युनिसेफको गठन भएको छ। त्यस्तै विक्रम सम्बत 2067 मा स्रोत केन्द्र खोटाङमा 27 वटा र मोरङमा 3 वटा गरेको छ स्रोत केन्द्र। विक्रम सम्बत 2058 को जनगणनामा साक्षरता कम भएको जिल्ला कालीकोट 11% र हुम्ला चाहिँ 19% मात्रै 13% र हुम्ला चाहिँ 19% थियो। कालीकोटमा 13 हुम्लामा चाहिँ 19 थियो। विद्यालय सङ्ख्या धेरै भएको जिल्ला काठमाडौँ र सामुदायिक विद्यालय धेरै भएको सङ्ख्या चाहिँ काभ्रेमा थियो। विक्रम सम्बत 2054 देखि पाठ्यक्रम विकास केन्द्रले मातृभाषामा शैक्षिक सामग्री तयार गर्न थालेको छ। 54 सालदेखि समय शिक्षाको विश्व सम्मेलन 1994 जुन 7 देखि 10 सम्म स्पेनको सालामान्कामा भएपछि नेपालमा 2057 देखि 4 जिल्ला काभ्रे सिन्धुपलाञ्चोक बाँके र उदयपुरको 12 विद्यालयमा समय शिक्षा परीक्षण सञ्चालन गरेको छ। त्यस्तै किन्डरगार्डनका परिचय जेएफ ब्राउन भए पनि यसलाई प्रयोगमा ल्याउने कार्य सन् 1837 मा फ्रोबेलले जर्मनमा गरेका हुन्। मेरिया मन्टेसरीले सन् 1907 मा प्रयोग गरी 1912 मा अमेरिकामा मन्टेसरी विधि प्रकाशमा ल्याएकी हुन्। विद्यालय नक्साङ्कन सर्वप्रथम विक्रम सम्बत 2028 मा 75 वटा जिल्लामा सेती परियोजनाले र पिइपीले परियोजना लागू भएका 5 र 6 जिल्लामा न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति योजनाले गाविसगत रूपमा 75 वटा जिल्लामा गरेको र सो कार्य विद्यालय क्षेत्र सुधार योजनाले निरन्तरता दिएको छ। विक्रम सम्बत 2056 मा शिक्षा विभागको पुनर्स्थापनापछि आर्थिक वर्ष 2056-57 देखि विद्यालय सुधार योजना बन्न सुरु गरेको छ। त्यस्तै विक्रम सम्बत 2056 देखि प्र र विव्यास अध्यक्ष तथा सदस्यलाई इएमआइएसको तालिम दिन थालिएको छ। माध्यमिक निशुल्क गर्दै जाने लक्ष्य अनुरूप 2046 सालमा कक्षा 6 मा निशुल्क गरिएको छ। विक्रम सम्बत 2019 साल श्रावण 1 देखि त्रिभुवन ग्राम विकास केन्द्रका सामा शिक्षा व्यवस्थापकलाई शिक्षा विभागमा गाभियो र
प्रौढ शिक्षा शाखाको जन्म दिएको छ।